वेलकम टु डे 18 है। अनि आज चाहिँ हामी सर्च गर्छौँ है, सर्चहरू राख्न हेर्छौँ है, सर्च हेर्छौँ। अनि अस्ति हामी स्प्ल्यासहरू मिलाइसकेँ। अब स्प्ल्यास इफेक्ट पनि राम्रै आउँछ है। अब तिमीलाई चेन्ज गर्नु छ भने गएर चेन्ज गर्दा हुन्छ आफूलाई जुन मन लाग्छ है, डाउनलोड गरेर। अब आज चाहिँ अब के गरौँ भने सर्च राख्न पहिला लगइन गरौँ अनि 1 2 3 4 5 6 7 8 गरौँ अनि लगइन गरौँ है। लगइन भयो। अब यसमा हामी उहाँ माथि सब सर्च हालौँ है, तर अट्ला कि अट्दैन जस्तो भयो। एउटै बटनमा छ। लेट्स ट्राई है, हेरौँ अट्छ कि अट्दैन है। त्यसको लागि फर्स्ट सुरु यो प्रडक्ट ओभरभ्यूमा छ। प्रडक्ट ओभरभ्यूमा जाउँ है, प्रडक्ट ओभरभ्यूमा जाउँ। अनि हाम्रो कहाँ छ भने हाम्रो यो कुरा उहाँ छ है। सो सर्च गरेको हाम्रो पपअप एक्सनमा छ। अनि पपअप मेनु बटन यो भयो होइन। अनि यो पछि हाम्रो के छ भने यो कार्ड छ। सो अर्को एउटा पनि आइकन थपौँ है। पहिला सर्चवाला कस्तो देखिने रहेछ। म आइकन यतातिर थप्छु है त, यतातिर थप्दा हुन्छ होला है। थपेर हेरौँ कस्तो हुने रहेछ। वा नत्र के गर्ने, फ्लोटिङ राख्ने कि फ्लोटिङ राख्ने हो। के गर्दा ठिक हुन्छ होला, फ्लोटिङ एक्सन बटन राख्दा पनि ठिकै हुन्छ, राम्रै देखिन्छ जस्तो लाग्यो। यहीँ माथि राख्ने कि अलिक कुचिन्छ कि जस्तो लाग्यो। कहाँ राख्ने, यहाँ राखौँ के मैले भने त। म यहाँ फ्लोटिङमै राख्छु है। सो स्क्याफोल्ड भयो। अनि यसपछि तल बडी पछि फ्लोटिङ एक्सन बटन राखौँ, फ्लोटिङ एक्सन बटन राखौँ। अनि यसमा तिम्रो के राख्नु पऱ्यो, चाइल्ड राख्नु पऱ्यो। सो चाइल्डमा आइकन्स डट सर्च भन्ने एउटा सर्च भन्ने राखौँ। अनि अन प्रेस पनि राखौँ है। यहाँ कमान्ड छुटेछ। अब सेभ गरेपछि यहाँ आइकन आयो है, रातोवाला छ, ठिकै छ, रेड कलरको राम्रै छ है। अब यसमा अन प्रेसमा चाहिँ हामी हाम्रो कोड गर्छौँ है। सो यति गरेर त पहिला फ्लोटिङ एक्सन बटन एउटा हाल्छ। हाल्यो ल है। अब यसमा यसमा के राख्ने भने अब अन प्रेसमा चाहिँ हामीले सर्च गर्नु पऱ्यो नि त। सो फ्लटरमा चाहिँ सजिलो छ सर्च गर्नलाई। सो सर्च भन्ने चाहिँ पहिल्यै बनाएर राखेको छ है। सो सर्चले चाहिँ सजिलै तिमीलाई सर्च गर्ने हो भने सर्च खाली टाइपको तिम्रो बनाइदिन्छ है। सो सर्च लेख्ने। अनि यसलाई कन्टेक्स्ट चाहिन्छ। सो कन्टेक्स्ट हाम्रो कन्टेक्स्ट पठायो भयो यसमा है। अनि डेलिगेट भन्ने चाहिन्छ। यो डेलिगेटमा चाहिँ कस्तो खाली देखाउने भनेर है। सो डेलिगेटमा चाहिँ हामी आफ्नो बनाउँछौँ। अनि त्यसको लागि यहाँ के गरौँ भने यो प्रोजेक्टमा जाउँ अनि विजेटमा एउटा डेलिगेट बनाऊँ है त। सो डाट फाइल बनाऊँ अनि सर्च डेलिगेट लेखिदिए नि हुन्छ, नत्र कस्टम सर्च डेलिगेट लेख्नु, कस्टम सर्च डेलिगेट लेखौँ है, कस्टम सर्च डेलिगेट लेखौँ है। अब यो एड गरेँ। अनि यो कस्टम सर्च डेलिगेटले चाहिँ कस्तो एक्सटेन्ड गर्नुपर्छ भने चाहिँ हाम्रो सर्च डेलिगेट भन्नेलाई एक्सटेन्ड गर्नुपर्छ है। सो फर्स्टमा क्लास लेख अनि कस्टम सर्च डेलिगेट भनेर लेख। अनि यसमा के एक्सटेन्ड गर्नुपर्छ भने सर्च डेलिगेट भन्नेलाई एक्सटेन्ड गर्नुपर्छ। अनि मेटेरियल एप आफै आउँछ। अनि तिमीले एक्सटेन्ड गर्नेपछि यहाँ तिम्रो मिसिङ भन्छ है। सो मिसिङमा चाहिँ के भन्छ भने तिम्रो यो सर्च डेलिगेटमा सजेसनहरू बिल्ड गर्ने, एक्सनहरू बिल्ड गर्ने, यस्तो यस्तो कुराहरू गर्न मिल्छ कि। सो यस्तो यस्तो कुराहरू चाहिँ मिसिङ छ भन्छ है। त्यसको लागि अल्ट इन्टर गर अनि क्रिएट फो मिसिङ ओभरराइड भन्छ। त्यो फो मिसिङ ओभरराइडलाई क्रिएट गरेर यसरी 4वटा आउँछ। अनि यो टुडुहरू हटाउँदा हुन्छ है, टुडुहरू हटाउँदा हुन्छ। अनि यो थ्रो अनइम्प्लिमेन्टेड इररको सट्टा हामी आफ्नो आफ्नो बनाउँछ है।
आफ्नो आफ्नो ट्रु भन्दा रिटर्न नल गरिदियो है सबैमा अहिलेको लागि इरर भए पनि ट्रु नहोस् इरर रिटर्न नल गरेर सबैमा हालिदियो है यो हाल अनि उता गएर यसलाई डेलिगेटमा कस्टम डेलिगेट सर्च डेलिगेटलाई यसमा हाल्नु है अनि सेभ गर अनि सेभ गरेपछि मोस्टली अब थिच्दाखेरि के हुन्छ एउटा इरर आइरहेछ है सो हाम्रो चाइल्डमा केही छैन भनेर त्यो अब हामी असर्ट गर्छौँ पहिला यति गरेर उता गएर त्यो इम्प्लिमेन्ट पनि गरेर गऱ्यो इरर आइरहेछ है इररमा अघि के भनिरहेको थियो भने चाइल्ड केही पनि छैन विजेटमा यसभित्र होइन के कुरा देखाउने त्यो कुरा केही पनि देखाउन मिलेको छैन भनिरहेछ है सो त्यसको लागि के गर्ने भने पहिला सुरु हाम्रो चाहिँ के बनाउनु पऱ्यो भने एक्सनहरू नि बनाउनु पऱ्यो अनि अब तिम्रो रिजल्टहरू नि बनाउनु पऱ्यो अनि त्यसरी काम गर्नु पऱ्यो यसो पहिला सुरु के गरौँ भने कस्टम सर्च डेलिगेट छ रिटर्न नल छ ठिक छ अब यसमा एक्सनमा चाहिँ एउटा अहिलेको लागि जस्ट क्लियर गर्ने एक्सन बनाऊँ है सो यसमा क्लिक गरेपछि क्लियर गर्ने अनि क्युरी लेख्ने त्यस्तो बनाऊँ है सो रिटर्न नलको सट्टा पहिला चाहिँ अहिलेको लागि के बनाऊँ भने पक्कै त रिजल्ट पहिला रिजल्ट बनाऊँ है त अनि सो द्याट अहिले हेर्दै जान पाओस् कि भनेर सो पहिला रिजल्टै भनौँ है त सो रिजल्ट भनौँ है नलको सट्टा हामी चाहिँ एउटा अहिलेको लागि कलम रिटर्न गरौँ अनि कलममा चाहिँ हाम्रो रिजल्टहरू आउँछ कि अहिलेको लागि जस्ट यो चाहिँ अहिलेको जस्ट देखाउनलाई सो मेन एक्सिस अलाइनमेन्ट गरौँ अनि यसलाई सेन्टर गरौँ अनि यसमा चाहिँ एउटा चिल्ड्रेन गरेर सेन्टरमा टेक्स्ट एउटा चाइल्ड गरेर टेक्स्ट हालौँ अनि सर्च यो आइटम्स ठिक छ सर्च प्रडक्ट आइटम्स गरौँ अनि ठिकै छ यति गरेर सेभ गरौँ है अनि होपफुली एउटा अझै मिसिङ छ हाम्रो सजेसन र एक्सनहरूमा पनि चाहिन्छ है सो त्यो पनि राख्छौँ गरेर त यति थप्दै जाउँ पहिला अब एक्सन एउटा थपौँ फर्स्टमा रिटर्न आइकन गरौँ अनि आइकन बटन गरौँ सो द्याट आइकन बटनमा क्लिक भएपछि अनि त्यो क्युरीलाई हाम्रो सर्टेन एउटा क्युरी आउँछ कि हामीले है अनि त्यो क्युरीलाई चाहिँ क्लियर गर्ने त्यस्तो गरौँ है सो पहिला आइकन बटन राखौँ अनि आइकन बटनमा हामीले अन प्रेस आइकन र अन प्रेस चाहिन्छ सो आइकनमा आइकन्स डट क्लियर गरौँ अनि अन प्रेसमा हाम्रो एउटा क्युरी भन्ने भनौँ है सो क्युरी भन्ने चाहिँ यहाँ माथि एउटा स्ट्रिङ भनौँ है के एक्सेस गर्नु पाउँछ पाउने रहेछ ल बाहिर एक्सेस बनाइराख्नु पर्ने रहेछ क्युरीलाई खाली भनौँ है अन प्रेसमा के छुट्यो मेरो भ्याल्यु टाइप आइटम क्यान बी रिटर्न बिकज लिस्ट हुनुपर्छ है सो लिस्ट हुनलाई यसलाई के गर्यो भने यो आइकन बटनलाई यसरी लिस्टमा राख्दियो है यसरी अनि अर्को के गर्नुपर्छ भने अब तिमीले यो त क्रस गरेर सर्च गर्छौ यहाँ क्रस हुन्छ अनि तिमीले ब्याक गर्यो भने फेरि यो स्क्रिनमा आउनु पऱ्यो नि त
सो सर्च गर्दा त नयाँ स्क्रिन जस्तै खोलिन्छ कि है। सो ब्याक आउनलाई हामीले फेरि लिडिङ पनि बनाउनु पर्ने हुन्छ। अनि लिडिङ चाहिँ अब जस्ट एउटा विजेट थपे पुग्छ। सो आइकन बटनमा आइकन बटन बनाऊँ यसलाई पनि, अनि ब्याक भनेर मात्रै राख्दा भयो है। सो आइकन राखौँ, आइकन आइकन्स डट ब्याक गरौँ है, एरो ब्याक गरौँ। अनि अन प्रेसमा चाहिँ ब्याक गर्नलाई चाहिँ के गर्नुपर्छ भने सर्च डेलिगेटहरूमा चाहिँ अब क्युरी चाहिँ यसमा बस्छ। क्युरी भनेको चाहिँ तिमीले केही कुरा लेख्छौ, सर्च गर्नलाई केही कुरा लेख्नेलाई चाहिँ क्युरी भन्छ होइन। अनि अब यो ब्याक गर्नलाई त हाम्रो नेभिगेटर पप जस्तो हुँदैन है। सो यसमा चाहिँ सजिलो एउटा छ, क्लोज गरे पुग्छ है। सो यसमा क्लोज भन्ने चाहिँ कुरा कल गर्ने, अनि यसमा कन्टेक्स्ट पठाइदिए पुग्छ है। सो कन्टेक्स्ट पठाए पुग्छ। अनि रिजल्टमा हामीलाई के पनि रिजल्ट नचाहिने भएर अहिलेको लागि नल पठाइदिनु हुन्छ, केही पनि रिजल्ट हामीलाई चाहिँदैन। सो ब्याक गर्ने अनि नल रिजल्ट पठाइदिने है। अनि यो भएपछि मेबी सजेसन एउटा पनि राख्नुपर्छ है अहिलेको लागि। सजेसनको लागि अहिलेको लागि के गर्यो भने यति लेख्यो भने सजेसनमा अहिलेको लागि जस्ट एउटा कन्टेनर मात्रै राख्यो है। पछि हामी थप्छौँ। अहिले हेरौँ न कस्तो देखिन्छ है। यस्तो खाले आयो है, हेर त सर्च भनेर यस्तो खाले आउँछ। अब हाम्रो प्रडक्ट आइटम लेख्नुपर्छ अब पहिला, अनि सर्च हुन्छ। नत्र सर्च रिजल्टमा गर्नुभन्दा सजेसनमै गरौँ कि जस्तो लाग्यो मलाई। ल पहिला गरेँ त यति चाहिँ। अहिलेसम्म के इम्प्लिमेन्ट गरेँ भने अब मैले यहाँ एबिसिडी लेख्यो होइन, यो क्रस गऱ्यो भने के हुने रहेछ, यो क्लियर भइदिने रहेछ है। सो हामीले के गर्यो माथि अघि त्यही गरेको थियो, क्युरीलाई खाली बनाएर फेरि क्रस गऱ्यो भने खाली बनाएर। अनि मैले भने जस्तै यो क्लोजले चाहिँ हाम्रो यो क्लोज गर्छ, सो ब्याक गरिदिन्छ है। अनि तिमीले नोटिस गरेछ भने हाम्रो यो यसको एप बारको कलर पनि आएको छैन है। सो एप बारको कलर ल्याउनलाई हामीले एउटा ओभरराइड गर्दा नि हुन्छ। लेट मी सी, ओभरराइड गरौँ कि पहिला अर्को बनाउँ। ठिकै छ, ओभरराइड एकछिनमा गरौँ न त। अहिले पहिला हामी हाम्रो यो चाहिँ बनाऊँ न है, हाम्रो सजेसन चाहिँ बनाऊँ है। कस्तो बनाऊँ, मान्छेले लेखेर सर्च बटन थिचेपछि सर्च देखाउने बनाऊँ कि लाइक लेख्दा नै सजेसन आउने बनाऊँ, लाइक कुन गर्दा ठिक हुन्छ होला तिमीहरूलाई। सो अब लेख्दै देखाउनलाई चाहिँ बिल रिजल्ट भन्ने चाहिँ फाइनलमा आउने भयो। सो बिल रिजल्टको सट्टा हामी चाहिँ लेख्दै देखाउनलाई अहिले त हामीले कन्टेनर मात्रै देखाएको छौँ। सो अब यसमा चाहिँ के गर्नुपर्छ भने लेख्दै देखाउनलाई सजेसनमा चाहिँ हामी रिजल्ट बिट गर्छौँ है। सो यसको लागि पहिला सजेसन बिल्ड गर्नलाई सबसे फर्स्टमा हामीलाई के चाहियो भने एउटा लिस्टमा देखाए नि हुन्छ, कोलममा देखाए नि हुन्छ। सो अहिलेलाई म लिस्टमै देखाउँ है। सो लिस्ट भ्यूमा देखाउँ, अनि आइटम बिल्डर हामी कन्टेक्स्ट लेखौँ, अनि इन्डेक्स भनेर बनाऊँ है त। अनि यसमा चाहिँ अहिलेको लागि जस्ट एउटा टेक्स्ट देखाएँ मैले, टेक्स्ट देखाएँ। अनि टेक्स्टको साइज टेक्स्टमा जे भयो नि राखौँ होला, अहिलेको लागि खाली राखौँ। अनि आइटम काउन्ट चाहियो, आइटम काउन्ट पनि हामी दिन्छौँ है। सो अब यो लिनु पऱ्यो नि त, सजेसन लिनु पऱ्यो यहाँ लेखेको प्रडक्टहरूबाट है। त्यसको लागि चाहिँ हामीले फर्स्टमा के गर्नु पऱ्यो, प्रोजेक्टमा गएर सजेसन लिनु पऱ्यो है। सो के गरौँ भने त्यसरी सजेसन यता बनाउँदा नि हुन्छ, नत्र यहाँ बनाएर ठिक छ उतै गएर बनाऊँ है त। सो प्रोजेक्टमा हाम्रो प्रोभाइडरमा जाउँ, प्रडक्ट्स प्रोभाइडर, जसमा चाहिँ हाम्रो सबै डाटा हुन्छ है। अब यसमा चाहिँ म तल एउटा सर्च लिस्ट आउनेवाला बनाउँछ है। सो गेट सर्च लिस्ट वा है। अनि त्यसको लागि पहिला के गर्नु पऱ्यो भने लिस्ट लिनु पऱ्यो हामीलाई। लिस्ट के को टाइपको लिस्ट चाहियो हामीलाई, यो प्रडक्ट टाइपको लिस्ट चाहियो है। सो प्रडक्ट टाइपको चाहियो, अनि यहाँ लिस्ट प्रडक्ट लेख्यो, अनि लिस्ट प्रडक्टमा हामी गेट के गरौँ भने गेट सर्च आइटम्स लेख्यौँ है। सो अब हामीले सर्च आइटम आउँछ है। अब यो चाहिँ कसरी रिटर्न गर्ने,
गेटर होइन बरु फङ्सनै बनाउँदा हुन्छ बिकज हामीलाई एउटा त्यो पनि चाहिन्छ है। सो म बरु गेट सर्च आइटम्स क्युरी पनि चाहिन्छ नि त के लेखाएको छ मान्छेले भनेर। सो स्ट्रिङ क्युरी पनि लेखौँ अनि यसमा क्युरी आउँछ अनि हामीले क्युरी कुनैमा म्याच भएको छ भने त्यसरी रिटर्न गर्न हुन्छ है। सो सर्च आइटम छ गेट सर्च आइटम्स अनि यसमा के गरौँ भने पहिला सुरु त क्युरी चेक गर्नु पऱ्यो। सो इफ क्युरी इज एम्प्टी यो इज नट एम्प्टी लेखौँ इज नट एम्प्टी एन्ड क्युरी इज नट इक्वल टु नल यो दुइटै छैन भने है। सो यो दुइटै छैन भने बल्ल रिटर्न गर्नु पऱ्यो है। सो अब रिटर्न गर्नलाई पहिला खोज्नु पऱ्यो हाम्रो लिस्टमा खोज्नु पऱ्यो है। सो हाम्रो आइटम्समा के गरौँ भने आइटम्समा आइटम्समा के वेमा खोजौँ न नाम अनुसारै खोजौँ है अहिलेको लागि चाहिँ। सो नाम अनुसारै खोज्नलाई पहिला के गरौँ भने वेयर गरौँ है। सो आइटम्समा वेयर गरौँ वेयर गरौँ अनि वेयर प्रडक्ट इज इक्वल टु आइटम्स वेयर गरौँ होइन फोर इच छ छैन नि आइटम्स इन्सर्ट फोर इच फर्स्ट वेयरले मात्रै सर्च मात्रै गर्ने भएन वेयर युज गरेर वेयरै गरौँ है। सो वेयर गरौँ होइन वेयर गरौँ अनि फङ्सनमा चाहिँ के गरौँ भने बुलियन फङ्सनमा चाहिँ प्रडक्ट गरौँ है। सो प्रडक्टमा हामीले के गरौँ भने प्रडक्टको टाइटल डट कन्टेन्ट्स गरौँ है। अनि कन्टेन्ट्समा चाहिँ हाम्रो क्युरीको कुरालाई कन्टेन्ट्समा स्टार स्विट गरौँ है स्टार स्विट गरौँ अनि यो कुरा मिलेछ भने हामीलाई के आउँछ भने एउटा वेयरले चाहिँ लिस्ट प्रोभाइड गर्छ है। सो यसलाई चाहिँ टु लिस्टमा नि कन्भर्ट गर्नु पऱ्यो अनि यसमा चाहिँ पछि चाहिँ रिटर्न गर्नु पऱ्यो। सो अब हाम्रो मिल्यो भने चाहिँ यो आउँछ होइन प्रडक्टको टाइटल स्टार स्विट क्युरी है। क्युरीको अगाडि जे छ त्यो अनुसार सुरु भएको छ भने हामीलाई लिस्ट आउँछ होइन भने हामी के गरौँ अब यो अभियसली भएन भने रिटर्न खाली लिस्ट पठाइदिउँ है त अहिलेको लागि यो गरेर अब लेख्यो भने एउटा अर्को कुरा पनि हामीले थप्नुपर्छ गर्नुपर्छ नि हामीले नोटिफाई लिसनर कल गर्न बिर्छ है। सो नोटिफाई लिसनर पनि कल गर्नुपर्ने हुन्छ है। अब म चाहिँ के कहाँ कल गरौँ रिटर्न पछि नोटिफाई लिसनर्स कल गरौँ है रिटर्नभन्दा अगाडि गरौँ है। सो यहाँ अगाडि गरौँ हामीले रिटर्न गरेपछि आउँदैन अनि यसमा पनि यहाँ अगाडि गरौँ है त है। सो नोटिफाई लिसनर कल हुन्छ यो आउँछ अनि त्यो प्रोसेस हुन्छ है। सो अब के गरौँ भने आइटम बिल्डरमा हामीले हाम्रो कुराहरू डिस्प्ले गरौँ है। सो पहिला लिनलाई कहाँबाट लिनु पऱ्यो हामीले एउटा फाइनल बनाएँ है। सो सर्च आइटम भनेर अनि हाम्रो प्रोभाइडरबाट लिनु पऱ्यो। सो प्रोभाइडर चाहियो डट अफ चाहियो कन्टेक्स्ट भइहाल्यो अनि यसमा हामीले के चाहियो हाम्रो प्रोडक्ट्स मोडल चाहियो अनि त्यसपछि डट सर्च गेट सर्च आइटम थियो अनि क्युरी भने हाम्रो क्युरी पठायो है। सो क्युरी पठायो अनि क्युरी पठाएपछि सर्च आइटममा आउँछ अनि हामीलाई लिस्ट आउँछ। सो लिस्ट हामीले यहाँ जस्ट युज गरे पुग्छ। अब आइटम काउन्टमा सर्च आइटमको लेन्थ लिउँ अनि टेक्स्टमा चाहिँ के गरौँ भने अहिलेको लागि चाहिँ हाम्रो सर्च आइटम्सको इन्डेक्स राखेर डट टाइटल राख्नुपर्छ। सो यति गरेर हेरौँ आउँछ कि आउँदैन है रिफ्रेस गरेँ अब एकचोटि होममा जाउँ सर्टमा जाउँ रिस्टार्ट गरेर पर्छ ठिक छ रिस्टार्ट भयो है अनि सर्च थिच्छौँ अनि हेलोवाला छैन है। सो के छ हाम्रो टेस्ट है टेस्ट भनेर आइरहेछ है हेर त टेस्ट भनेर आइरहेछ है। अब अर्को कुन छ ल्यापटप छ र एएसडिएसडी छ है एएस लेख्यो आइरहेछ होइन टेस्ट लेख्यो आइरहेछ अनि ल्यापटप लेख्यो ल्यापटपको एल क्यापिटल छ है फेरि यो चाहिँ अलिकति
मिलाउनुपर्छ है। सो हेर त ल्यापटपको एल क्यापिटल छ अनि देखाइरहेको छैन है सजेसनमा हेर त। हुन त सानो पनि देखाउनु पर्ने नि त। सो त्यो चाहिँ कसरी एडजस्ट गर्ने भने चाहिँ हाम्रो टाइटलमा स्टार स्विट क्युरी छ है। अनि स्टार स्विट भन्दा यहाँ पहिला सुरु चाहिँ टु लोवर केस गर्दा हुन्छ है, सबैलाई लोवर केस गर्ने अनि बल्ल स्टार स्विट क्युरी गर्दा हुन्छ कि। मान्छेले त जस्तो पनि लेख्न सकिन्छ नि त। सो अब ल्यापटप लेख्यो भने चाहिँ आउँछ है। अब यति गर्ने अनि अब जस्ट हामीलाई के बनाउनु पऱ्यो भने यो हाम्रो काम गरिरहेछ। जस्ट हामीले अब अहिले त टेक्स्ट राखेको छ। सो टेक्स्टको सट्टा हामीले हाम्रो के बनाउनु मिल्यो, तिम्रो कस्तो डिजाइन राख्ने त्यस्तो बनाउनु मिल्यो है। अनि पकाइ त एउटा चेक गरौँ है। एसडी लेखिरहेको छ, सर्च लेखेँ है। सर्च लेख्दा पनि हेर त यो सर्च प्रडक्ट आइटम छ, किनभने हामीले बिल्ड रिजल्टमा अघि जस्ट यो गरिरहेको थियो है। सो अब के गरौँ भने पहिला मान्छेले यहाँ थिच्छ होइन, अनि यहाँ खाली स्क्रिन छ है। सो के गरौँ पहिला खाली स्क्रिन वा क्युरी छैन भने चाहिँ अर्कै कुरा रिटर्न गरौँ कि यो लिस्ट भ्यू बनाइराख्नुभन्दा हामी माथि अघि यो कोलम राखेको चाहिँ रिटर्न गरौँ। सो फर्स्टमा के गरौँ भने हाम्रो सर्च आइटम हाम्रो क्युरी खाली छ भने है, खाली छ डट इज एम्प्टी गरौँ। इज एम्प्टी छ भने हाम्रो कोलमलाई रिटर्न गरौँ है, कोलमलाई रिटर्न गरौँ। एल्स हाम्रो लिस्ट भ्यू। सो अब रिफ्रेस गरेँ, अब के देखाइरहेछ, सर्च प्रडक्ट आइटम देखाइरहेछ। मैले के लेखेँ भने जान्छ है, अनि हाम्रो एएसडी लेख्यो भने एएसडी आइरहेछ है। सो प्रिटी सिम्पल छ, त्यति गाह्रो छैन सर्च इम्प्लिमेन्ट गर्न है। हेर त गऱ्यो तिमीहरूले, यति गऱ्यो त। अनि अब यसमा चाहिँ यो बिल्ड रिजल्टमा चाहिँ अघि इरर आएको भएको भएर बिल्ड रिजल्टमा चाहिँ के गर्यो भने यसलाई नै कपी गर अनि हाम्रो लिस्ट भ्यू नै देखाउने हो नि त लास्टमा पनि। सो यतै राखिँदा हुन्छ होला है, यता गएर अनि बिल्ड रिजल्ट चाहिँ लास्टमा मात्रै रिफ्रेस हुनुपर्ने भएर यस्तो गर्दा हुन्छ। कन्टेक्स्टमा चाहिँ फल्स गर्दा हुन्छ है, लिसनमा फल्स गर है। अनि सो द्याट अब मैले लेखेँ त एक्चुली सेभ गरेँ अनि एल लेख्छु होइन, सर्च गर्छु, अब ल्यापटपै आइरहेछ है। सो रिफ्रेस नहोस् भने बिकज बिल्ड रिजल्ट भनेको एकचोटि देखायो पुग्ने टाइपको हो नि त है। सो यसरी चाहिँ हामीले सर्चहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ। अब जस्ट हाम्रो डिजाइनहरू र अनक्लिक लिस्टनरहरू मात्रै थप्दा पुग्छ है त। सो त्यो गरौँ है, यति गरेर त पहिला। अब के गर्ने, अब जस्ट हामीलाई सर्चमा हामीले लेखेको अहिले त ल्यापटप अलि नराम्रो वेमा आइरहेछ, त्यो राम्रो वेमा ल्याउनलाई केही गाह्रो छैन। हामीले पहिला पनि भ्यू बनाइसकेका छौँ त्यसको लागि, जुन चाहिँ हामीले कहाँ युज गरेको छ भने म्यानेज प्रडक्टमा है। सो म्यानेज प्रडक्टमा नि हामीले त्यस्तै खालि एउटा लिस्ट बनाएको थियो यस्तो खालि। अब यस्तै खालि बनाउँदा नि हुन्छ, म त्यही भएर अलिकति त्यसकै कोड अलिकति कपी गर्दा नि हुन्छ। सपमा थिच्दाखेरि यो खोलिरहेछ है, किन रहेछ पकायो त। मैले सपमा एप ड्रोवरमा मिलाएन जस्तो। सपमा मैले यहाँ सपमा यो पुस गरेर मिलाइ थिएन रहेछ है, यो स्ल्यास हुनुहुन्न है। सप हाम्रो कहाँ जानु पऱ्यो, प्रडक्ट ओभरभ्यू है। यो हिजोको एउटा इरर बाँकी रहेछ है, यो स्प्ल्यास स्क्रिन फेरि खोलिरह होला, अब जाँदैन, ठिक छ। अब के गरौँ, हाम्रो सर्चको लागि कहाँ छ भने हाम्रो युजर प्रडक्ट आइटम भनेर छ अनि त्यसमा हामीले के युज गरेको छ लिस्ट स्टाइल है। सो लिस्ट स्टाइलै युज गर्दा हुन्छ। मैले लिस्ट स्टाइलै कपी गरेँ अनि हाम्रो कस्टम सर्च डेलिगेटमा टेक्स्ट बनाउनु छ त त्यही लिस्ट स्टाइल राखेँ। तर अभियसली यसमा एउटा दुइटा त एडजस्ट गर्नु पऱ्यो है। सो एउटा दुइटा के गरौँ भने पहिला लिस्ट स्टाइलको लागि रिटर्न हटाइदिउँ। टेक्स्टमा हामीलाई के गर्नु पऱ्यो, सर्च आइटम्सको इन्डेक्सको टाइटल हाल्नु पऱ्यो है। सो सर्च आइटम इन्डेक्स टाइटल अनि यो नेटवर्क इमेज पनि त्यस्तै हाल्नु पऱ्यो, नेटवर्क इमेज डट इमेज युआरएल हालौँ अनि इमेज युआरएल कस्तो इमेज युआरएल अनि ट्रेलिङहरू चाहिँ नहालौँ है। ट्रेलिङहरू र यो आइकन बटनहरू हटाउँदा भयो। अनि ट्राई यो स्न्याक बारहरू पनि चाहिएन, सो यो सबै हटाइदिउँ। यो सर्कल एभटारको लागि भयो, यो एउटा बडी भयो, लिस्ट स्टाइल सर्कल एभटार यो एउटा बडी, सो यो एउटा भयो। अब चाहिँ
यसरी जस्ट यो दुइटा राख न। मैले हुन त सबै कपी गरेँ धेरै लामो भयो तर केही छैन। यो टाइटल लिस्ट स्टाइल राख अनि यसलाई नै अब तल गएर तल पनि हाल्छु आइटम टेक्स्ट भ्यूको साथ त टेक्स्टको माथि छ त यो राख लिस्ट स्टाइल राख। अब ठिकै आउँछ लेट्स सी है कस्तो आउँछ। ल्यापटप लेखेँ है ल्यापटपवाला आयो ठिकै छ। अझै अब तिमीलाई अझै डिभाइडरहरू पनि चाहिन्छ भने त सजिलो छ डिभाइडर राख्न है। धेरैवटा आइटम छैन मेरोमा अहिले त्यही भएर धेरैवटा नदेखाएको अनि फरक नाम भएर एउटा मात्रै देखाइरहेछ। डिभाइडर चाहियो भने के गर्न पायो यो लिस्ट स्टाइललाई ऱ्याप गरेर केले ऱ्याप गरे पुग्यो जसको एउटा कोलमले ऱ्याप गरेर त्यसको मुनि डिभाइडर राख्दा भयो। यसरी यस्तो गर्दा हुन्छ कि लिस्टहरूमा लाइन नराख्दा त्यति राम्रै देखिन्छ। डिभाइडर राखिदिउँ न है ऱ्याप विथ कोलम गरौँ अनि कोलम राखेर तल चाहिँ डिभाइडर डिभाइडर राखौँ अनि हाइटहरू नदिने हुन्छ अनि तल पनि त्यही गरौँ है। हेर त अब लाइन आयो होला डिभाइडर राखेपछि लाइन आउँछ होला यहाँ यसरी लाइन आउँछ अनि फरक आइटम छ भने लाइन र लिस्ट भएर आउँछ है। भयो अब लास्टली अब त्यही हाम्रो टिम मात्रै मिलाइपुग्छ ल यो गरेर त अनि टिम एउटा मात्रै मिलाउँ अनि अन क्लिक एउटा चाहिँ मिलाउनुपर्छ अरू त त्यति मिलाउनु पर्दैन जस्तो लाग्यो। अब फर्स्टमा अन ट्याब राखौँ है। अन ट्याब पनि त्यति गाह्रो छैन किनभने लिस्ट स्टाइलमा पहिले हामीलाई के छ भने अन ट्याब भन्नेवाला लिस्ट स्टाइलमा छ कि छैन एकदमै लिस्ट स्टाइलमा छ है। सो लिस्ट स्टाइलमा डाइरेक्ट अन ट्याब गर्दा हुन्छ अनि अन ट्याबमा हामी कहाँ जानु पऱ्यो हाम्रो नेभिगेटर डट कहाँ जाने नेभिगेटर डट पुस नेम गर्दा हुन्छ। पुस नेममा हामी कहाँ जानु पऱ्यो पुस नेम गरे कन्टेक्स्ट राउट नेम चाहिँ हामी कहाँ डिटेलमा है। सो प्रडक्ट डिटेल स्क्रिन डट राउट नेम अनि हामीले आर्गुमेन्ट दिएको थियो जस्तो आयो लेट मी सी है आर्गुमेन्ट्स दिएर गएको थियो जस्तो हेरौँ है। प्रडक्ट डिटेलमा आर्गुमेन्ट ल्याएछौँ है। सो अब हाम्रो ओभरभ्यूबाट जसरी गएको थियो प्रडक्ट आइटमहरूबाटको जसरी गएको थियो है यहाँ हेरौँ के गरेछ यो सेलेक्टेड प्रडक्टको आइडी दिएछ त्यसरी नै हाम्रो यो सर्चबाट पनि जान पायो। सजिलो रहेछ। आर्गुमेन्ट्समा के दिनु पऱ्यो हाम्रो सेलेक्टेड हाम्रो के छ सर्च आइटम्सको इन्डेक्सको डट आइडी है। सो यति गरे पुग्यो जस्तो लाग्छ। अब मैले पुस गरेँ सेभ गरौँ माथि पनि राखौँ है दुइटै ठाउँमा राखौँ अन ट्याब बिल रिजल्टमा पनि त्यही नै कुरा देखाउने हो। सो माथि पनि राखौँ ल। अब ल्यापटपमा चाहिँ सेभ गरेँ अनि खिच्छु है ल्यापटपमा गइरहेछ है। सो ल्यापटपमा जान्छ अनि यही सर्चमा आउँछ है। सो अब तिमीलाई सर्च हटाउनु छ भने पुस रिप्लेसमेन्ट गर्दा भयो है यसरी आइरहेछ है। अलिकति डिटेल हाम्रो त्यति विधि राम्रो त पाएको छैन तर ठिकै फाइन छ। अलिकति मुनि कलर राखौँ न बरु है अनि त्यसपछि अलि राम्रो देख्ला ठिक छ अहिलेको लागि भयो। हेर त अन ट्याब राखेर यसरी हाम्रो सर्च बनाउन सजिलै छ। अब त्यस्तो विधि अरू केही काम थप्नु पऱ्यो भने जस्ट एउटा हाम्रो थिम सेतो आइरहेछ त्यो सेतोको सट्टा हाम्रो उयो जुन कलर छ यहाँ सब मेनुमा त्यस्तै कलर देख्नु पऱ्यो है त। सो त्यसको लागि के गरौँ भने फर्स्ट सुरु हामी के गरौँ माथि जाउँ है हाम्रो कस्टम सर्च डेलिगेटमा माथि जाउँ अनि माथि गएर टपमा एउटा थिम डाटालाई ओभरराइड गर्न मिल्छ कि। सो यो थिम डाटामा चाहिँ हामीले कुन थिम राख्ने त्यो गर्न मिल्छ। त्यसको लागि के गर्यो भने एप बार थिम भन्ने चाहिँ छ यो ओभरराइड गर्न मिल्छ अनि त्यसमा यो सुपरको सट्टा अब हाम्रो थिम राख्नुपर्ने भएर यसलाई के गर्यो भने जस्ट एप बारको थिम लिनुको सट्टा
यस्तो गर्दा हुन्छ हाम्रो जस्ट हाम्रो फाइनल थिम लिउँ है सो थिम लिउँ थिमबाट लिउँ अनि यो थिम चाहिँ कहाँबाट लिने हाम्रो एपको कन्टेक्स्टबाट लिए पुग्यो सो थिम अफ कन्टेक्स्ट गर्ने अनि तल जस्ट यो सुपर एप थिमको साथ हाम्रो थिम रिटर्न गर्ने है थिम रिटर्न गर्दैन सो यति गर्दा पुग्छ जस्तो लाग्यो म हेरौँ पुग्यो है सो यति गर्दा पुग्ने रहेछ सर्च आयो सर्चमा लेख्दै गएको कुरा थप्दै गएको छ त्यति गाह्रो रहन्छ थिम राख्नु है आई थिङ्क अब मेन अब तिम्रो युआई एडजस्ट गरी पुग्यो होइन अब आफ्नो युआई जस्तो छ त्यस्तो गरी पुग्यो अनि मलाई जहाँसम्म लाग्छ युजरको यो म्यानेज प्रोडक्ट छ नि यो सबै युजरलाई हुन्छ जस्तो लाग्यो किनभने पछि अब आफ्नै प्रडक्ट पनि हाल्न पाउँछ नि त सबै युजरहरूले आफ्नो हाल्न पाउँछ सो त्यति विधि यो मल्टी भेन्डर जस्तै भयो कि कसैले राख्छ अनि क्लाइन्ट वा क्लाइन्ट स्टाफ जस्तो भएन कि सबैजनाले आफ्नो प्रडक्ट पनि राख्न पाउने अनि त्यो प्रडक्ट पनि किन्न पाउने त्यस्तो खालि भयो कि है सो त्यस्तो युजर म्यानेजमेन्टको लागि मेबी एउटा कुरा चाहिँ हामीले युजर्स भनेर राखेको छैन मेबी त्यो एउटा चाहिँ राखौँ कि जस्तो लाग्यो अरू त खोइ के राख्ने हामीले अस्ति के गरेको थिएन भने अब यो सर्च त भइहाल्यो अब एउटा युजर एड गरेको थिएन है युजर्स भनेर डाटाबेसमा एड गरेको थिएन है सो युजर्स भनेर एउटा एड गरौँ है हाम्रो डाटाबेस खोलेर हेरौँ है त पहिला एकछिन है सो अब यसमा हामीले डाटाबेसमा गएर हेऱ्यो भने के भएको थियो भने हामीले के म्यानेज गरेको थियो त डाटाबेसमा हेरौँ अर्डर्स प्रडक्ट्स र युजर फेभरेट मात्रै म्यानेज गरेँ है युजर्स भनेर राखेन है सो युजर भन्ने एउटा थपौँ अनि अथेन्टिकेसन गर्ने बित्तिकै होइन यो युजर आइडी र युजरको नाम वा इमेलहरू त्यसमा एड होस् गरेर गरौँ है त सो त्यसको लागि त्यति गाह्रो छैन किनभने हामीले पहिला नै गरिसक्यो यो होइन अनि आफै ट्राई गर्दा नि हुन्थ्यो अब गरौँ भने गरौँला नि त त्यति गाह्रो त छैन किनभने अड प्रोभाइडरमा बेसिकली के गर्नुपर्ने भने हाम्रो अब अथेन्टिकेट गरेछ अब युआरएल सेगमेन्ट आयो होइन अब युआरएल सेगमेन्टमा अब तिम्रो अथेन्टिकेट साइनअप गरे भए जस्ट एड गर्नु पऱ्यो लगइन गरे भए केही पनि गर्नु परेन सो अब साइनअप गर्दाखेरि चाहिँ हामी एडजस्ट गरौँ है त सो एउटा तल जाउँ अनि एउटा फ्युचर बनाऊँ है फ्युचर बनाऊँ अनि यसले के पनि रिटर्न गर्दैन सो भोइड गर अनि एड युजर टु डाटाबेस गर्दा नि हुन्छ है युजर टु डाटाबेस गरौँ अनि यसले के लिन्छ अहिलेको लागि एकछिनमा राख्नुलाई त्यो अनि यसमा चाहिँ सेम तिम्रो एड प्रडक्टमा हामीले जे गरेको थियो त्यही नै सेम त्यही कुरा नै जस्तै हो सो म यसलाई नै कपी गर्छु है अहिलेको लागि कपी गरेर यसमा राखिदिउँ है एड युजर टु डाटाबेस भनौँ अनि अड टोकन हामीलाई यही बाहिरै छ सो अड टोकन राख्नु परेन अड टोकन कसरी राखेको छ हामी हेरौँ त माथि अड टोकन चाहिन्छ है सो अड टोकन हामीले कहाँ पाउँछ यहाँ मात्रै पाउँछ सो अड टोकन हामीलाई चाहिने भयो है सो अड टोकन यहाँ सेयर प्रिफरेन्सबाट लिनुपर्ने भयो सो यहाँ स्ट्रिङमा अड टोकन भनेर फर्स्टमा यो चाहियो अड टोकन भएपछि बल्ल युजरलाई डाटाबेसमा राख्नु पायो है अनि यहाँ असिङ पनि चाहियो असिङ राख्नु बिर्सेछ असिङ पनि राख अनि यो युआरएल भयो ट्राई र क्याच राखेको छैन रहेछ सो क्याच पनि राख्नु पऱ्यो है क्याच ट्राई छ यहाँ बल्ल यहाँ भएको छ है सो क्याच पनि राख है क्याच पनि राख क्याचको अहिलेलाई इरर लेखौँ अनि ट्रु मात्रै गरौँ है ट्रु इरर मात्रै गरौँ है अनि यसमा अब प्रडक्टहरू राखिरहेछ सो
प्रोडक्ट्स डट जेसनको सट्टा कहाँ जानु पऱ्यो, युजर्स डट जेसनमा जाउँ है। अनि अब जेसन डट इनकोडमा के कुरा हाल्नु पऱ्यो त। सो सबसे फर्स्टमा हामीले युजर आइडी हाल्नु पऱ्यो है। सो युजर आइडी हाल्नु पऱ्यो। अनि यो युजर आइडी चाहिँ माथिबाटै हामीले पाउँछ। सो माथिबाटै लिने भएर यहाँ पनि स्ट्रिङ युजर आइडी गर्दा हुन्छ है। अनि युजर आइडी पाउँछ हामीले। अनि अर्को कुरा हामीले के हाल्नु पऱ्यो, युजर आइडी हाल्नु पऱ्यो। त्यसको अब अहिले त हामीले लगइनमा के साइनअपमा नेमहरू राखेको छैन। सो नेमहरू नराख्छु है मैले अहिले, तर तिमीहरूले के गर्न पायो, नेमहरू राख्न पायो है। अनि युजर्सभित्र पनि युजर्स डट जेसनमा मात्रै एड गर्नुको सट्टा कसरी राखौँ है त, युजर्सबाट नयाँ एउटा डाटा आउँछ। सो एकछिन है त, कसरी एड गर्नु है। अब युजर भनेर बनाऊँ होइन, यस्तो वेमा बनाऊँ कि तिम्रो कस्तो भने। सो हामी चाहिँ यस्तो वेमा बनाउँछौँ है। पहिला युजरको आइडी हुन्छ होइन, अनि युजरको आइडी भएपछि पहिला युजर्स हुन्छ है। सो युजर्स हुन्छ, अनि हरेकमा चाहिँ युजर आइडी हुन्छ है। सो हरेकमा युजर आइडी हुन्छ। अनि यो युजर आइडीभित्र चाहिँ के हुन्छ भने युजरको नेम इमेल होला होइन, नेम इमेल। अनि त्यसपछि तिम्रो के होला अरू, अब तिमीले जे राख्छौ यो हुन्छ नि, फोटो इमेजहरू चाहिँ अब आफै राख्न पायो होइन। अनि तिनीहरू राखेर अपलोड गर्न पायो। अहिलेको लागि चाहिँ के गरौँ भने युजर आइडी लियो है, अनि हामी इमेल पनि लिउँ। सो स्ट्रिङमा इमेल पनि लिउँ। अनि यहाँ यसरी इमेल भन्ने पनि थपौँ है, दुइटैबाटै थपौँ, मोडल नबनाइकन जस्ट इमेल राखौँ। अनि इमेल राखौँ है। अनि लगइन भयो, स्ट्रिङ युजर आइडी स्ट्रिङ इमेल भयो। अनि प्रिन्ट जेसन मा यो गर्नुको सट्टा न्यू प्रडक्टको एड गर्नुको सट्टा यसलाई हटाइदिएँ मैले है। जस्ट हामीले अहिले के गर्नु लाग्यो भने एड मात्रै गर्न लाग्यो है। अब जेसन डट डिकोड गरे नि हुन्छ, हेरौँ के आउँछ रेस्पोन्समा है। अनि बडी यसमा एड भयो। सो यति मात्रै भयो है, यति मात्रै गर्दा ठिक हुन्छ होला। अनि यसमा के गर्नु पऱ्यो भने युजर्स डट जेसनको सट्टा युजर आइडी पनि चाहियो। सो म यसमा युजर आइडीभित्र हाम्रो डट जेसन राखेर अनि हट टोकनमा बल्ल त्यसमा चाहिँ पोस्ट गर्ने है। सो यसरी राख त। अब के गर्ने भने एड हुन्छ होइन, यो कहिले एड गर्ने है त। सो एड चाहिँ हामीले कहिले गर्छौँ भने मान्छेले अब हाम्रो साइनअप गर्दाखेरि गर्छौँ है। तर साइनअप गर्दा हामीले यसरी युआरएल पठाइरह भएको भएर पहिला युआरएल भयो, युआरएल सेगमेन्ट भयो होइन, अनि ट्राई भयो। सो के गरौँ भने युआरएल सेगमेन्ट यो हुँदाखेरि मात्रै गरौँ। सो फाइनल रेस्पोन्सहरू भयो, प्रिन्टहरू भयो, अनि इररहरू नभए टोकनहरू भयो है। सो टोकन सबै यहाँ आउने भयो। अनि यो युजर डाटा पनि यसमा एड हुने भयो है। सो अटो लगआउट पनि यसमा भयो। अब के गरौँ भने यसमा नोटिफाई गर्नुभन्दा अगाडि हामी त्यो पनि एड गरौँ है। सो इफ रेस्पोन्स डाटा नल छ अनि नल छैन भने यो एड गरिरहेको छ। यसपछि चाहिँ अटो लगआउट भन्ने कल हुनुभन्दा अगाडि हामी के गरौँ भने एड टु युजर डाटाबेस पनि गरौँ है। सो यसमा पनि यो राखौँ है, यसलाई पनि अवेट गर्नु पऱ्यो है। सो अवेट गर्नु पऱ्यो, यसमा पनि रेस्पोन्स आउँछ। सो फाइनल रेस्पोन्स गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। सो अहिले चाहिँ केही युजर मात्रै लेखौँ है। सो युजर अवेट गरौँ। अनि एड टु युजर डाटाबेस अट टोकनको हाम्रो यो टोकन भन्ने छ। सो टोकन हालौँ। अनि युजर आइडी भइहाल्यो, युजर आइडी हाम्रो यहाँबाट आयो। अनि इमेलमा चाहिँ हाम्रो यो इमेल एड हुन्छ। सो यो गऱ्यो भने अवेट हुन्छ, यो एड हुन्छ, अनि अटो लगआउटहरू हुन्छ। सो यति गर्दा मलाई पुग्छ जस्तो लाग्यो है। लेट्स सी है त। अब म स्टप गरौँ है एपलाई, अब एकचोटि रिस्टार्ट गरौँ। अनि यहाँ तल इरर आएछ है, कहाँ इरर आयो, एक्सपेक्टेड टु फाइन्ड कहाँ छुट्यो, ए यहाँ कोलम छुटेछ नि त है, माथिको होइन तल यो भयो, एउटा कोलम कम भएछ है, एउटा कर्ली ब्र्याकेट। ल अब सेभ गरौँ अनि एकचोटि रिस्टार्ट गरौँ अनि लगआउट पनि गरौँ है।
माथि यो राख त सबैजनाले यो राख है, यो राख। म लगआउट गर्छु अनि नयाँ युजर बनाउँछु अनि एड हुन्छ कि हुँदैन डाटाबेसमा हेरौँ है। पहिला लगआउट गरौँ है, अनि साइन अप इन्स्टेट गऱ्यौँ अनि इमेल राखौँ है, इमेल नयाँ राखौँ अहिलेको लागि। सो अब आरइएस वा समथिङ के लेख्दा हुन्छ, अब क्युडब्ल्युई लेखौँ है, @gmail.com लेखौँ। पासवर्ड 1 2 3 4 5 6 7 8 राखौँ अनि 1 2 3 4 5 6 7 8 राखौँ अनि साइनअप गरौँ है। यो साइनअप हुँदैछ। अब यसमा हेरौँ है। सो यसमा साइनअप भयो होइन, तर हाम्रो उता पुस भएन है, किन हो? युजर्स भनेर नि एड भयो है, युजर भनेर एड भयो तर दुईवटा एड भएछ कि भयो? यो भयो अनि यो पनि एड भएछ, यो कसरी एड भएछ? एकचोटि हेरौँ है। ठिकै छ, साइनअप भयो तर साइनअप भएर उता गएन त मेरो, किन हो? रनमा के भयो? नोटिफाई लिस्टमा कल गऱ्यो के भयो यहाँ? प्रडक्ट वाज युज, यो त अगाडिको। लेट्स सी है, पहिला साइनअप त भइरहेछ, मिलिरहेछ, एड भयो अनि नेमको कुरा नि पोस्ट गरेछ हामीले। कसरी पोस्ट गरेछ? एड युजर टु डाटाबेसमा युजर आइडी राख्यो, आउटपुट राख्यो, बडीमा यसरी राखेछ। यो पोस्ट गरेको अलिकति नमिलेछ, युजर आइडीमा पोस्ट गरेर ल ठिकै छ। युजर्समा युजर आइडी डट जेसनमा हामीलाई के पोस्ट गर्नुपर्ने हो? यो दुईवटा कुरा होइन। छैन है त। यसको लागि पुट गरेर हेरौँ, यसो पुट गरेर चाहिँ मिल्छ कि जस्तो है। म पहिलाको युजरलाई डिलिट गरौँ है अनि हेरौँ है, सेभ गरौँ अनि सेम छ। साइनअप गरेँ, हुनिरहेछ। फेरि यहाँ अथेन्टिकेसनमा नि एड भइसक्यो है। सो अथेन्टिकेसनमा पनि डिलिट गर्नु पऱ्यो है, युडिई भन्ने छ, डिलिट एकाउन्ट गरौँ। अब हेरौँ है, युजर एड गरेर अब मिल्छ जस्तो लाग्यो। साइनअप चाहिँ हुनिरहेछ, युजर भयो, केपी रहेछ ल। सो यति यो गर्दा हुन्छ है। के भयो भने युजर भयो, युजर आइडी यो हो है, अनि युजर आइडी यहाँभित्र पनि छ, भित्र पनि एक्सेस गर्न पायो। अब तिमीले जिमेल पनि एड भइरहेछ क्युडिडब्ल्युई भनेर। अब तिमीले लगइनको फर्म अझै ठुलो बनाएर हुन्छ नि, नेमहरू लिने अनि फोटो अपलोड गर्ने फोटो अपलोड गर्ने, त्यस्तो सबै कुरा यसरी गर्न मिल्छ है। अब हुन त फोटो अपलोड अब नयाँ अर्को एपमा सिक्छौँ कि होइन, अनि अहिलेको लागि हुन त पछि हामी हेरौँ न, अनि तिमीहरू आफू यसमा आएर इम्प्लिमेन्ट गर्दा नि हुन्छ। अब युजर राख्ने यसरी भयो है। लिनलाई अब सेम त्यही फेस गरेर लिँदा नि हुन्छ, वा गेट युजर गरेर तिम्रो युजर आइडी पठाएर लिँदा नि हुन्छ है। सो युजर आइडी लिनलाई गरौँ है त, गरिदिइहालौँ युजर आइडी लिनलाई पनि। हाम्रो प्रोडक्ट्स प्रोभाइडर जस्तै हामीले यहाँ फेच गरे जस्तै फेच एन्ड सेट गरेको छ। सो फेच एन्ड सेटको सट्टा जस्ट हामीले के गरौँ, लिउँ है, यही कपी गरिदिन्छु म। अनि फेच एन्ड सेटको सट्टा गेट युजर आइडी गरौँ। यो चाहिँ कहिले लिनुपर्छ? लगइन गर्दा चाहे। सो गेट लग युजर भनेर पनि लिउँ है त। सो यस्तो बुलसुल के पनि चाहिएन हामीलाई, अनि फाइनल पनि चाहिएन। अनि युआरएल कहाँबाट लिनु पऱ्यो? युजर्स डट जेसनबाट, अनि अट टोकन चाहिन्छ हामीलाई है। अनि यो है त, म एक्सट्र्याक्टेड डाटा यिनीहरू सबै छ, सबै काटिदिएँ। अनि नोटिफाई लिसनर यहाँ नोटिफाई लिसनर कल गर्न त गरेछौँ। एउटा इरर आइरहेको थियो है, यहाँबाट उता गइरहेको थिएन है पक्का है। युजर लियो होइन, अनि अटो लगआउट अनि नोटिफाई अनि साइनअप बटनमा हामीले राखेको थिएनौँ र राखेको त थियो जस्तो लाग्यो। एउटा इरर पनि हेरौँ है पहिला, त्यो गर्नु नेभिगेटर पुस यहाँ त हाल्नै बिर्सेछ मैले। सो त्यही भएर होला है, यहाँ हाल्न बिर्सेको रहेछ।
प्रडक्ट ओभरभ्यूलाई माथि राखेको रहेछ, मैले तल राखेँ है। जब लगइन र साइनअप दुइटैमा प्रडक्ट ओभरभ्यूमा जाने त्यो नमिलाएर रहेछ, त्यही भएर भइरहेको रहेछ। तिमीहरूकोमा चाहिँ मिल्छ होला चाहिँ, अस्ति गरिसक्यो। अब गेट युजरमा चाहिँ यो गरेँ है, युआरएल युजर जेसन हामीलाई अड टोकन चाहियो। सो अड टोकन फेरि स्ट्रिङबाट लिँदा हुन्छ। यो चाहिँ कहिले कहिले अब माथि हामीले के गरेछ भने फर्स्टमा माथि गयो भने हाम्रो युजर लगइन अहिले एड युजर टु डाटाबेस गरिरहेछौँ। अब यसमा के गर्नु पऱ्यो, पहिला सुरु युआरएल सेगमेन्ट पनि हेर्नु पऱ्यो। यसो युआरएल सेगमेन्ट साइनअपको हो भने यो हो होइन, यो हो भने त अभियसली यस बेला मात्रै गर्नु पऱ्यो। सो साइनअप युजर सेगमेन्ट यसको अर्थ के छ, हाम्रो साइनअप भनेर छ है। सो साइनअप भयो भने मात्रै हामीले के गर्नु पऱ्यो, युजरलाई डाटाबेसमा एड गर्नु पऱ्यो। सो यसलाई काटेर यहाँ राख्नु पऱ्यो है, युजरको साइनअप भयो भने मात्रै इक्वल टु होइन। अब होइन भने युजर त्यो होइन भने के गर्न पायो, हामीले जस्ट एड गर्दाखेरि सेट प्रिफरेन्समा त अभियसली एड भइसक्यो यो कुरा होइन। अब तिमीले यो सेट प्रिफरेन्स यहाँ राख्ने, यहाँको सट्टा म तल एड युजर डाटाबेस गरिसकेपछि यहाँ राख्ने भनेर नि गर्न पायो होइन। अब अहिलेको लागि चाहिँ जस्ट हामी के गरौँ भने, अब युजर साइनअप हो एल्स लगइन हो भने त अभियसली यहाँ एड हुन्छ। तर अब कुनै कुनै कुरा अझै छ युजरको भने अब त्यो लिन पनि पायो। सो फाइनल फेरि युजर लियो। यसमा चाहिँ अवेटमा गेट युजर भनेर लिउँ। अनि फर्स्टमा टोकन पठाउनु पऱ्यो है, टोकन पठाउँ, टोकनको यो वाला टोकन पठाउँ। अनि युजर आइडी अड टोकन आउँछ हामीलाई। सो अड टोकन लिउँ, अड टोकन यसमा पनि अड टोकन लिउँ है। सो अड टोकन आयो। अब अड टोकन आयो भने युजरबाट अड टोकन लियो होइन। अब के गरे पुग्यो भने हाम्रो युजर आइडी मात्रै राखी पुग्यो। सो सजिलो छ। स्ल्यास फेरि जेसनको सट्टा अघिकै लिङ्क युज गर्दा हुन्छ, युजर आइडी पनि हामीलाई आउँछ। सो युजर आइडी पनि यहीँ हालेँ। अनि यसलाई यसरी $साइन राखेँ, युजर आइडी पनि हामीलाई आउँछ यहीँबाट। सो स्ट्रिङ युजर आइडी पनि राख्दा भयो है, युजर आइडी पनि आयो, अड टोकन पनि आयो। अनि युजर्स डट जेसनबाट के लिनु पऱ्यो, रेस्पोन्स लिनु पऱ्यो, गेट गर्नु पऱ्यो एक्सट्र्याक्टेड डाटा एज म्याप, अनि प्रिन्ट गरेर नोटिफाईको सट्टा अब हाम्रो के गर्ने हो होइन, केमा राख्ने हो त्यो राख्नु पायो। अहिलेको लागि जस्ट म प्रिन्ट गर्छु है त, प्रिन्ट गरेर हेरौँ है, डिकोड भइसक्यो। एज स्ट्रिङमा प्रिन्ट गऱ्यो भने त आउँछ कि आउँदैन है। अब यहाँ लगइन गर्दा माथि टोकन पठायो अनि युजर आइडी पठायो है। अब इमेलहरू के पठाउनु पर्दैन। सो यो गरौँ होइन। अनि यो सेट प्रिफरेन्स चाहिँ हामीले माथि नै राखेछ अहिले। तिमीहरूलाई अब के गर्न पायो भने तल राखेर मिलाउँदा नि पायो। र अहिले म यो गरेँ अनि त्यसपछि एक्चुअली रिस्टार्ट गरेर चेक गरौँ है। लगइन गर्दा डाटा प्रिन्ट भइरहेछ भने जस्ट हामीले त्यो डाटा कहीँ राखेर अनि पछि डिस्प्ले गराए पुग्छ है। अहिलेको लागि हेरौँ है त, अहिलेको लगइन भइरहेको रहेछ। पहिला लगआउट गर्नुपर्छ। सो लगआउट गरौँ अनि लगइन गरौँ है, डाटा आउँछ कि आउँदैन। सो त्यो QWEको मात्रै थियो है, अरूहरूको थिएन। सो QWEकै लगइन गरेर है, लगइन गरेँ, लगइन भयो है। सो लगइन भयो हेऱ्यो त, इमेल र युजर आइडी पनि आइरहेछ। सो QWE@gmail यो पनि आइरहेछ। अब जस्ट हामीले के गरे पुग्छ भने त्यति गाह्रो छैन, बिकज हामीले के गरिसक्यो, अब सेट प्रिफरेन्समा हामीले एउटा भ्याल्यु थपेर युजर डाटामा अहिले के थपिरहेछ, टोकन र युजर आइडी मात्रै थपिरहेछ। अब जस्ट हामीले के गरे पुग्छ यहाँ, अब अझै अर्को कुरा के थप्नु पऱ्यो, इमेल पनि थप्न पायो। सो अहिलेको लागि चाहिँ म इमेल पनि थपेर यो देखाउँछु है त। गरे त पहिला यति गरे त तिमीहरू, मैले कुइङ गरेछ गरे त तिमीहरू पायो भने। सो यसरी हामीले हाम्रो अहिलेसम्म के गर्यो, इमेल राखेर एड गर्न पनि गऱ्यो, गेट पनि गऱ्यो होइन। अब गेट गरेर युजर पनि आउँछ है हामीले। अब जस्ट हामीले के गरे पुग्छ भने, अब युजर डाटा आएको छ भने त अभियसली यो भएपछि बल्ल यहाँ प्रेप्समा जान्छ नि त। सो माथि नै अब टोकन सोकन नमिल्ने लोकल आइडी माथि नै चेक गरिसक्यो नि त है।
सो यहाँ पुग्दासम्म त अभियसली मिल्ने नै डाटा आउँछ है। सो के गर्दा हुन्छ भने अहिलेको लागि यही नै युजर इमेल भनेर एउटा थपिदिउँ, अनि इमेल भनेको यहीँबाट आउँछ, माथिबाटै आउने इमेल राखिदिउँ है। अनि यो फाइनल युजरमा राखिराखे नि हुन्छ, नराखे नि हुन्छ है। यो अहिलेको लागि नराख्दा नि केही छैन है। यो हामीलाई आएर यसको यो डाटासँग त्यस्तो केही गरेको छैन, हामीले भ्यालु भोइडै रिटर्न गरेका छौँ है। सो त्यस्तो रिटर्न केही पनि नगरे भएर जस्ट अवेट गर्दा हुन्छ है। अनि सेयर प्रिफरेन्समा इमेल थप्यौँ एउटा। अब यो इमेल थपेको अब हामीले कहाँ लिने भने चाहिँ हाम्रो एप ड्रोवरमा लिने है। सो एप ड्रोवरमा अहिलेको लागि हामीसँग के छ, जस्ट यो मेरै नाम छ, मेरै त्यो छ है। सो अब यसमा के गरौँ, फाइनल गरौँ है। अनि एप ड्रोवरमा चाहिँ हाम्रो अथ लिउँ, अनि अथमा चाहिँ अब अथ होइन, हाम्रो सेयर प्रिफरेन्स लिउँ है त। सो सेयर प्रिफरेन्सबाट डाटा लिँदा हुन्छ है त। हामीले सेयर प्रिफरेन्सबाट एउटा कल गरे बनाएको त छ जस्तो लाग्यो है। हेरौँ त कहाँ बनाएको थियो, हामीले बनाएको थियो जस्तो सेयर प्रिफरेन्सको बनाएको छैनौँ। सेयर प्रिफरेन्सको बनाएको छैनौँ रहेछ। वेट गऱ्यो होइन, सेट स्ट्रिङ गऱ्यो, अनि गेट स्ट्रिङ गरेको त थियो जस्तो लाग्यो। यहाँ गरेछ है, ट्राई अटो लगइनमा गेट स्ट्रिङ गरेछ होइन। सो यसरी नै गरौँ है त, केही गाह्रो छैन। के गरौँ भने हाम्रो सेयर प्रिफरेन्सबाटै डाटा लिदिउँ है। सो के गरौँ, एउटा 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 मेथड बनाऊँ है त। पहिला वेट गरौँ, अनि गेट युजर डाटा बनाऊँ, अनि युजर डाटा चाहिँ असिङ्क हुनु पऱ्यो है। अनि असिङ्क हुनु पऱ्यो, अनि यो चाहिँ कहाँबाट लिने भने हाम्रो सेयर प्रेफरेन्सबाट लिने है। सो सेयर प्रेफरेन्स लाई इम्पोर्ट गरौँ, अनि प्रेप्स भनेर लेखेँ, अनि सेयर प्रेफरेन्सको इन्स्टेन्सबाट राख्नु पऱ्यो। सो सेयर प्रेफरेन्स डट गेट इन्स्टेन्स गर्नु पऱ्यो, फाइनल राख्नु फाइनल प्रेप्स डट गेट युजर डाटा गरौँ। अनि हाम्रो यहाँ चाहिँ एउटा पहिला डिफल्ट डाटाहरू पनि राख्नु। सो स्ट्रिङ इमेल भनेर राखौँ है अहिलेको लागि। अनि एकाउन्ट नेममा मेरै राखौँ है, अनि इमेलमा चाहिँ चेन्ज गरेर है। सो इमेलमा चाहिँ अहिलेको लागि तलको इमेल राखौँ। अनि हाम्रो प्रेप्सबाट हाम्रो डाटा लिएपछि के गर्नु पऱ्यो, फर्स्टमा हाम्रो डाटा छ कि छैन हेर्नु पऱ्यो है। सो प्रेप्स यहाँ हामीले अरू प्रोभाइडरमा गरे जस्तै गर्दा हुन्छ, यो एक्सट्र्याक्टेड गरेर है। सो यहाँ पनि त्यही गरौँ, एक्सट्र्याक्ट गरेर, अनि यहाँ अवेट राखेर हाम्रो सेयर प्रिफरेन्स डट गेट इन्स्टेन्स गरौँ, अनि एक्सट्र्याक्टेड डाटा गरौँ, अनि जेसन डिकोड गर्नु पऱ्यो। सो डाट कन्भर्ट चाहियो, अनि यसले के डिकोड गर्छ, युजर डाटा छ कि छैन दिन्छ, अनि एज म्याप आउँछ। अब हामीले के गरेको यो इमेलमा इज इक्वल टु एक्सट्र्याक्टेड डाटा चाहिँ कसरी लिनु पऱ्यो, इमेल भनेर दियो। अब सो गेट युजर डाटा चाहिँ अब कल कहिले गर्ने भने चाहिँ हाम्रो जब चाहिँ एनी स्टेटमा हुन्छ त्यस बेला कल गर्दा नि हुन्छ है। सो अहिलेको लागि स्टेटलेस छ, त्यही भएर के गरौँ यसलाई इनिट स्टेटफुल बनाऊँ, अनि इनिट स्टेटमा चाहिँ तिम्रो गेट युजर डाटा गरौँ त। सो इनिट स्टेटमा छ, अनि गेट युजर डाटा कल गर्ने। सो यसबाट चाहिँ हाम्रो इमेल सेट हुन्छ, अनि हाम्रो यहाँ तल गएर देखिन्छ है। सो मलाई जहाँसम्म लाग्छ इमेलको लागि एउटा सेट स्टेट पनि गरिदिउँ है त। सो सेट स्टेट नगर्दा नि हुन्छ जस्तो, लेट्स सी है। सेभ गरेँ म, अहिले नै डाटा त आउँदैन होला, नल छ है। सो एकचोटि रिस्टार्ट गरौँ है। नल छ भनेर आयो। सो एकचोटि रिस्टार्ट गर्नु, लगआउट गर्नुपर्ने थियो, लगआउट गरिहाल्नु, फेरि इरर आउँछ। ठिक छ, अब के गरौँ भने एकचोटि स्टप गरेर रन गरौँ है। डाटा छैन नि त, अनि त्यो इरर आइरहेछ क्या एप ड्रोवर खोल्ने बित्तिकै है। सो हाम्रो एप खोलिरहेछ, अनि अब फेरि लगइन स्क्रिन आउँछ, अनि लगइन स्क्रिन आउँछ जस्तो लाग्यो मलाई, फेरि आएन। लगआउट कल गर्नुपर्ने थियो है।
एकछिन है त, यो इमेलमा म अहिले जे पाएँ त्यही भ्यालु हालिदिन्छु है। अनि त्यसपछि सेभ गरौँ, लगआउट गरिहाल्नु, लगआउट गरौँ। ल अब यो इमेललाई पहिलाको जस्तै सेभ गरौँ अनि लगइन गर्छु है त। म इमेलमा QDWE 1 2 3 4 5 6 7 8 राखौँ, लगइन गरौँ अनि लगइन हुँदैछ, लगइन भयो है। अब डाटा आयो, अब यहाँ अझै नल आइरहेछ है, के भयो त, गेट डाटा एक्सट्र्याक्टेड डाटाबाट इमेल लिइरहेछ, एकछिन है त, एक्सट्र्याक्टेड डाटाबाट हामीले इमेल त राख्यो है। है त म चेक गर्छु। सो कहाँ एरर भएको जस्तो लाग्यो भने मलाई होइन, इन स्टेटमा चाहिँ डाटा आएको हुँदैन, त्यही भएर हो कि है। बिकज इमेल पनि हामीले खासमा त स्ट्रिङ बाहिर राखिरहेछौँ नि त, अनि इन स्टेटमा त यो इमेल पहिल्यै यहाँ नल जस्तै भयो होइन, अनि त्यही भएर हो जस्तो लाग्यो कि है। सो के गर्दा हुन्छ भने यो गेट युजर डाटा यता राख्नुपर्छ त, बरु डिप चेन्ज डिपेन्डेन्सीमा राखेर अनि मिल्छ कि जस्तो लाग्यो। डिप चेन्जमा राखौँ अनि यसमा बुलियन राखौँ, इज निड राखौँ है, अनि फल्स राखौँ, पहिला यो ट्रु राखौँ, निडमा अनि तिम्रो के भयो गेट युजर डाटा। सो गेट युजर डाटा भयो अनि गेट युजर यसलाई के गरौँ भने निडलाई फल्स राखिदिउँ। सो अनि के गरौँ भने इमेल बनाएँ होइन है। सो यहाँ मैले स्ट्रिङ इमेल बनाएँ है। अब यो इमेललाई चाहिँ पहिला खाली बनाइदिउँ है, सो द्याट यो रातो इरर चाहिँ नआओस् है, डाटा नभए पनि। अनि के गरौँ भने गेट युजर डाटा भयो है, अनि इमेललाई सेट गऱ्यो है। सो अब मलाई जहाँसम्म लाग्छ रिलोड गरेँ है, एकचोटि लगआउट गरेर अब ट्राई गर्ने मिल्छ जसमा QWE@gmail 1 2 3 4 5 6 7 8 है, लगइन गरौँ, खाली छ है। अब यहाँ क्लिक गरौँ, आएन है, डाटै आएन है। सो के गर्नु पऱ्यो, पहिला सेट स्टेट पनि राख्नु पऱ्यो जस्तो लाग्यो, सेट स्टेट पनि राखौँ है त, सेट स्टेट पनि राखौँ अनि इमेललाई चाहिँ यो सेट गरौँ। यो चाहिँ आयो, लेट्स सी है। लगइन भयो, आयो है। सो सेट स्टेटले पनि अलिकति प्रब्लम दिइरहेको छ। आई थट इमेल डाइरेक्ट दिँदाखेरि लिला भनेर, तर बिल्ड भइसक्ने रहेछ कि। सो बिल्ड भइसक्ने भएर खाली इमेल आइसक्ने रहेछ कि, अनि त्यही भएर पनि होला है। अहिले चाहिँ सेट स्टेट राखेर आयो हेर त, QWE@gmail। अब यसरी नै तिमीले के गर्न मिल्यो, अब इमेज युआरएल हाल्नु मिल्यो फोटोको, अनि नाम पनि त्यसरी नै थप्दै जानु मिल्यो है। सो ल यति साह्रो त, अब यति गर्दा हुन्छ जस्तो। अब के गरौँ भने हामी यो म्यानेज प्रडक्टलाई चाहिँ युजर क्लाइन्ट हो भने चाहिँ म्यानेज प्रडक्ट नदेखाउने, अनि अब सर्टेन भेन्डर हो भने चाहिँ त्यो देखाउने है त। सो अब के गरौँ भने अहिले युजरलाई अथेन्टिकेट गरेछ,
अनि एड टु युजर गऱ्यो होइन, एड युजर टु डाटाबेस। अब एड युजर टु डाटाबेस गर्दा के गरौँ भने युजरलाई एड गर्दा अर्को एउटा पनि भेरिएबल राखौँ है। सो टाइप भनेर राखौँ। अनि टाइप चाहिँ अहिले म्यानुअली राख्छु म है, चाहिँ अब आफूलाई मनपर्ने राख्दा हुन्छ। सो क्लाइन्ट राखेँ है मैले टाइपलाई, अब क्लाइन्ट भनिराखेँ। सो क्लाइन्ट भनेको नर्मल युजरहरू भयो। अब एड हुने भयो, क्लाइन्ट भनेर नि एड हुनुभयो। सो अनि तल हामीले यहाँ युजर टाइप भनेर लिउँ है। सो युजर टाइप भनेर लिउँ अनि यसलाई तल म यसमा नि लेख्छु है है। सो यसमा नि युजर टाइपै भन्नु पऱ्यो, नाम राम्रो हुन्छ। युजर टाइप क्लाइन्ट छ, पोस्ट गर्दाखेरि अनि लिँदाखेरि पनि लिनु पऱ्यो है। सो के गरौँ भने युजर टाइप पनि लिउँ है। सो गेट गरेर साइनअप गरेँ, अहिले त लिएको छैन। सो के गरौँ भने युजर डाटा जेसन इन्क्लुड गरेँ, युजर टाइप भयो। सो युजर टाइप चाहिँ त्यहाँबाट लिउँ है त। त्यसको लागि यो भयो भने यो भयो भने यो। सो यस्तो गरौँ है, यस्तो गरौँ है। अहिले त हामीसँग यो नर्मल डाटाहरू भएर यो सेयर प्रेफरेन्स यहीँ कल गरेको, बरु अब यो अवेटमा चाहिँ केही कुरा पनि रिटर्न गरौँ है। सो रिटर्न गर्न के गरौँ भने हामीलाई एड हुने भयो युजर डाटाबेसमा है। सो एडमा चाहिँ के त्यो भोइड रिटर्न गरिरहेछौँ, अनि गेट गर्दा पनि भोइड रिटर्न गरिरहेछौँ है। सो भोइडको सट्टा केही न केही रिटर्न गरौँ है। मैले यसमा भोइडको सट्टा के रिटर्न गरौँ भने हामीलाई भोइडको सट्टा युजर टाइप आउँछ है। सो यसमा त क्लाइन्टै हुन्छ जहिले पनि है। अब गेट गर्दा चाहिँ त्यो भयो। सो ठिकै छ, यसमा दुइटैमै स्ट्रिङ आइडी इमेल त छ। सो रिटर्न गरौँ न त, स्ट्रिङ मात्रै गरौँ न त। यसमा चाहिँ युजर टाइप मात्रै रिटर्न गर्ने गर्दैन त अहिलेको लागि जस्तो है। प्रिन्ट गरेँ, रिटर्न स्ट्रिङमा के गरौँ भने युजर टाइप के हो हाम्रो क्लाइन्ट हो। सो क्लाइन्ट मात्रै रिटर्न गरिदिएँ अहिलेको लागि। यो राम्रो मेथड त होइन हुन त, पछि तिमीहरू मोडल बनाएर गर। अहिलेको लागि जस्ट मैले यस्तो गरिदिएँ है। अनि यहाँ पनि युजर स्ट्रिङ लेखौँ। अनि यसमा चाहिँ अब खासमा त्यो एक्सट्र्याक्टेड डाटाबाट लिएर गर्नु पऱ्यो नि त। सो यसमा चाहिँ डाइरेक्ट रिटर्न यसरी गर्नुको सट्टा मैले चाहिँ के गरेँ भने अघि कसरी प्रिन्ट हुन्थ्यो भने यसरी प्रिन्ट हुन्थ्यो है। अघि यसरी इमेल अनि यसरी प्रिन्ट हुन्थ्यो है। सो अब हाम्रो एक्सट्र्याक्टेड डाटाबाट लिनु पऱ्यो। सो एक्सट्र्याक्टेड डाटाबाट जस्ट यसरी लिए पुग्छ है। सो यसरी के छ युजर टाइप भनेर लिउँ अहिलेको लागि है। सो युजर टाइप भनेर राख्छौँ अनि हामीलाई युजर टाइपै रिटर्न गरेँ है त। अनि रिटर्न गरेँ, लिएँ अनि लिएर अब यहाँ लिएँ है त। सो यहाँ म एउटा स्ट्रिङ बनाउँछु युजर टाइप भनेर। अनि योलाई चाहिँ कहाँ राख्नु पऱ्यो, अवेट भएपछि युजर टाइपमा राख्नु पऱ्यो। तल पनि अवेट भएपछि युजर टाइपमा राखौँ अनि यहाँ युजर टाइप राखौँ है यसरी। अनि माथि कमा ल यो गरेँ त। अब जस्ट के गरे पुग्छ भने युजर टाइप आयो है। अनि सेयर प्रिफरेन्समा छ। सो अब सेयर प्रिफरेन्सबाटै लिएर हेरे पनि भयो एप ड्रोवरमा होइन। अब पहिला के गर्नु पऱ्यो, हामीले एउटा यसरी स्ट्रिङमा एउटा युजर टाइप भनेर राखेँ है। अनि युजर टाइपलाई फर्स्टमा चाहिँ मैले यसरी नै खाली बनाइदिएँ। अनि युजर टाइपमा यहाँ तल लिएँ। सो एक्सट्र्याक्टेड डाटाबाट अनि यसरी युजर टाइप लिउँ है त। अनि के गरौँ, युजर टाइप लिउँ अनि तल यो कहाँ छ, म्यानेज प्रडक्टमा छ। सो म्यानेज प्रडक्टमा के गऱ्यो भने इफ गर, इफ युजर टाइप इज नट इक्वल टु क्लाइन्ट है त। इज नट इक्वल टु क्लाइन्ट भन्यो भने मात्रै, इफ युजर टाइप इज नट इक्वल टु क्लाइन्ट गर अनि यो भयो भने त्यो गर। सो यस्तो गरौँ, इफ युजर टाइप भन्दा पनि यस्तो गरौँ है त। सो युजर टाइप
क्लाइन्ट भ्यू भने चाहिँ एउटा कन्टेनर मात्रै देखाउँथ्यो, होइन भने चाहिँ के देखाउँ भने यो लिस्ट स्टाइल देखाउँ है। अनि लिस्ट स्टाइल र डिभाइडर पनि त्यसरी देखाउनु पर्छ। सो डिभाइडर चाहिँ म यसलाई यसरी ऱ्याप विथ कोलम गरिदिएँ है, अनि डिभाइडर चाहिँ यसभित्रै राखेँ है। एकचोटि टेस्ट गर्छु अनि म सबै देखाउँछु है त, तिमीलाई मिल्छ कि मिल्दैन फेरि सार्नुभन्दा अगाडि। अब अहिलेको लागि लगआउट गरेँ है, अनि अब म रिस्टार्ट गर्छु अनि नयाँ युजर बनाऊँ है। सो अब तिमीले चाहिँ के गर्नु पऱ्यो भने हाम्रो युजरमा अझै धेरैवटा अथेन्टिकेसन अरू युजर पनि छ। अब अरू युजर फेल खान्छ होइन। सो अरू युजरलाई डिलिट गर्दा नि हुन्छ है। सो म अहिलेको लागि चाहिँ सबै युजर डिलिट गरिदिन्छु है, डिलिट गरिदिएँ है। अनि डाटाबेसमा यो हामीले अघि बनाएको युजरलाई पनि डिलिट गरिदिन्छु, अनि नयाँ युजरै बनाउनै छ। सो डिलिट गरिदिएँ अनि साइनअप गरौँ। पहिला साइनअपमा इमेल राखेँ मैले, एबिसी राखौँ है। नयाँ भएपछि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 साइनअप भयो, हुँदैछ। साइनअप भयो, नयाँ एड भयो, यहाँ गयो है। क्लाइन्ट छ, युजर टाइप। सो क्लाइन्ट छ भने के हुनु पऱ्यो, क्लाइन्ट भयो भने यहाँ देख्नु भएन है। सो हेरौँ है, देखिरहेछ है अझै। सो के भयो, abc@gmail आयो, यहाँ देखिरहेछ है। यो क्यापिटल लेखेछ है मैले, क्लाइन्टको सी सानो हुनुपर्ने थियो रहेछ, मैले सानो राखेको थिएँ। अब देखेन है, क्लाइन्टको सी मैले सानो राखेको थिएँ है। सो देखेन। अब के गरौँ भने लगइन गरौँ, तर यो युजर आइडीलाई चाहिँ क्लाइन्टको साथ मैले एडमिन बनाइदिएँ त, एडमिन बनाइदिएँ। यो एडमिन भयो है। अब पहिला सुरु त अभियसली लगआउट गर्नुपर्छ, एकैचोटि देख्दैन है। सो लगआउट गरौँ, अनि लगआउट गरेर लगइन गर्दाखेरि देख्नु पऱ्यो है त। सो लगइन गरौँ, abc@gmail 1 2 3 4 5 6 7 8 है। लगइन गरौँ, लगइन गरेर युजर टाइप क्लाइन्ट हो भने कन्टेनर नत्र देख्नु पर्ने रहेछ। लगइन भयो। अब के भयो, एबिसी नै छ। अब म्यानेज प्रडक्ट पनि आयो, उसले म्यानेज प्रडक्टमा थिचेर अब आफ्नो म्यानेज गर्न पायो। तर अहिले अभियसली किनभने हामीले अस्ति क्रिएटरहरू गरिरहेको थियो, त्यही भएर केही देखाएको छैन है। त्यो अब तिमीहरूले आफै एडजस्ट गर्नु पऱ्यो है त। सो अहिले चाहिँ हाम्रो यो आइरहेछ है। अस्ति त हामीले के गरेको थियो, म्यानेज प्रडक्टमा क्रिएटर अनुसार राखिरहेको थियो। सो क्रिएटरलाई हटाएर सबै प्रडक्ट म्यानेज गर्न दिनु पऱ्यो एडमिन भयो भने है। सो यसरी चाहिँ हामीले सिम्पली वेमा चाहिँ एडमिनहरू चाहिँ यसरी मिलाउँदा नि हुन्छ। इफिसियन्ट वे होइन हुन त, तर तिमीले गएर पछि काम गऱ्यो भने यसरी नै मिलाइन्छ कि मिलाउनु चाहिँ है। यसरी नै भ्यू लुकाउने देखाउने मात्रै गर्छ। तर जब मैले यो पोस्ट गरेको चाहिँ अलिकति इफिसियन्ट छैन है। पोस्ट गर्दा चाहिँ तिमीले अब युजर डाटा यो सेयर प्रिफरेन्समा राखेको सबै मिलाएको छ होइन, लिएको यो चाहिँ जस्ट एड गर्दा युजरमा एड गर्दा चाहिँ अब अझै इफिसियन्ट वेमा चाहिँ एड गर्ने, त्यसो गर्दा हुन्छ है। सो अहिलेको लागि तिमीहरू सार है त। पहिला कहाँ गयो, एप ड्रोवरमा यति सार है। अनि युजर टाइप त हामीले एड गरेको सारिसक्यो होला र यति सार त यो सार, अनि तल जस्ट यो लेख्दै पुगेन। आजको लागि यति नै गर्छ है। अनि यो चाहिँ लास्ट भिडियो है ई कमर्स एपको। यसरी अब युजरहरू म्यानेज गरेर पछि अब हामी नेक्स्ट भिडियोमा यो फोटोहरू राख्ने, त्यसरी नै इमेलको फोटो अपलोड गर्ने, त्यसरी नै हेर्दा हुन्छ। त्यो नेक्स्ट एपमा गर्छौँ, अनि यो एपमा चाहिँ इन्स्टल गर्दा हुन्छ है। सो यति नै हो ई कमर्स एपको चाहिँ, अनि यतिमै सिकाउँछ है त म। सो मैले स्टप गरेँ। सो दिस इज द फाइनल भिडियो है। भोलिदेखि हामी नयाँ एप गर्छौँ है त। स्टप गरेँ है। युआई चाहिँ अब तिमीलाई जति राम्रो लाग्छ त्यो अनुसार युआई चेन्ज गर्न पायो है तिमीले आफ्नो।